आज हामी यो भिडियोमा विदेश या नेपालमा जन्मनु भएकाहरूको कुण्डली कसरी बनाउने भनेर जानकारी दिन गइरहेका छौं। कुण्डली बनाउनको लागि यहाँहरूले हाम्रो पात्रो एपको होम पेजमा भएको कुण्डली आइकनमा क्लिक गर्नुहोस्। तपाईहरूले यहाँबाट जन्म कुण्डली बनाउने, गुण मिलान गर्ने, राशि मिलान गर्ने लगायतका कार्यहरू गर्न सक्नुहुनेछ। आउनुहोस् जन्म कुण्डली बनाउने सजिलो तरिका हेरौं। सर्वप्रथम त कुण्डली बनाउन लागेको व्यक्तिको नाम लेख्नुहोस्। त्यसपछि जन्मेको वर्ष, महिना र गते छान्नुहोस्। तपाईले अंग्रेजी या नेपाली जुनसुकै मिति पनि छान्न सक्नुहुनेछ। त्यसरी नै जन्मेको सही समय छान्नुहोस्। समय छान्दा AM, PM अर्थात् बिहान बेलुकाको विशेष ध्यान दिनुहोला। जन्मस्थान राख्दा नेपालमै जन्मनु भएको हो भने आफू जन्मेको जिल्ला छान्नुहोस्। यदि तपाई विदेशमा जन्मनु भएको छ भने जन्मस्थानको छेउमा भएको लोकेसन आइकन क्लिक गर्नुहोस्। अब तपाईले आफू जन्मेको सिटी त्यहाँ टाइप गरेर सर्च गर्न सक्नुहुनेछ। त्यसरी आफू जन्मेको सिटी छानिसकेपछि कुण्डली बनाउनुस्को रातो बटनमा क्लिक गर्नुहोस्। अब तपाईको जन्म कुण्डली तयार भयो। तपाईले अब आफ्नो राशि, गण, शुभ रंग, शुभ अंक लगायतका जानकारीहरू त्यहाँ देख्नुहुनेछ। आफ्नो जन्म कुण्डलीसँग सम्बन्धित कुनै पनि जिज्ञासा भए हाम्रो अनुभवी अनि विज्ञ ज्योतिषहरूसँग अडियो भिडियो कल मार्फत परामर्श लिन सक्नुहुनेछ।